साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिस वर्डमा यहाँनिर केही टेक्स्टहरु यसरी टाइप गरेको छु। यहाँ भएको यो टेक्स्टहरुलाई चाहिँ हामीले टेबलमा लानुपर्ने छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ हामीले यो माथि भएको यति डाटालाई चाहिँ टेबलमा लानुपर्ने छ यसरी। अब त्यसको लागि चाहिँ टेबल बनाएर एक एक वटा कपी गर्दै पेस्ट गर्दै जाने हो त होइन। यहाँनिर यो माथि भएको डाटालाई एकैपटक यसरी टेबलमा राख्नुपर्ने छ। कसरी गर्ने त? त्यसको लागि यहाँनिर पहिला यो आफ्नो डाटालाई यसरी सिलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर होम इन्सर्ट डिजाइन यसरी लेखिरहेको छ। यहाँ इन्सर्टमा जानुहोस्। यहाँ टेबल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो टेबल भन्ने अप्सनको तलपट्टि देख्न सक्नुहुन्छ एउटा सानो एरो देखाइरहेको छ। यसमा क्लिक गर्नुहोस्। अब त्यसपछि यहाँ यसरी अप्सनहरु देखिनेछ। यहाँनिर कन्भर्ट टेक्स्ट टु टेबल भन्ने एउटा अप्सन रहेको छ। यसमा क्लिक गर्नुहोस्। त्यसपछि यसरी यो बक्स खुल्नेछ। यो बक्समा अब तपाईले केही पनि गर्नु पर्दैन। सिधै यहाँनिर ओके गरिदिनु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ यहाँ भएको यो सबै डाटाहरु चाहिँ यसरी टेबलमा आइसकेको छ। यस्तो किसिमबाट तपाईले सजिलैसँग माइक्रोसफ्ट अफिस वर्डमा कुनै पनि डाटालाई सजिलैसँग टेबलमा लैजान सक्नुहुन्छ।